नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज @ 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। रूपन्देहीको रोहिणी खोलामा यात्रु बस दुर्घटना, 9 जनाको मृत्यु, 24 जना घाइते। चोकचोकमा फोहोर थुप्रिएपछि काठमाडौँ उपत्यका दुर्गन्धित। पूर्व सहमति पालना नभएसम्म फोहोर फाल्न नदिने सिसडोलवासीको अडान। हिजोको प्रतिबद्धता जनाएको थियो। नेवार समुदायले आज सिथी नख पर्व मनाउँदै बारा खाने र पानीको मुहान सफा गर्ने प्रचलन। बांग्लादेशको एक गोदाममा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 28 पुग्यो, 450 जना घाइते। र फ्रेन्च ओपन टेनिसको महिलातर्फको उपाधि इगा स्वेटेकलाई कोको गाउफ सोझो सेटमा पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। जनकपुरबाट भैरवातर्फ जाँदै गरेको यात्रुवाहक बस भैरहवा परासी हुलाकी राजमार्ग खण्डमा दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। लु 2 ख 3841 नम्बरको रात्रिकालीन बस रूपन्देहीको रोहिणी गाउँपालिका 4 र ओम सतिया गाउँपालिका 4 को सीमामा पर्ने रोहिणी खोलाको पुलबाट खसेर दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका 4 जनाको भीम अस्पतालमा र 5 जनाको युनिभर्सल शिक्षण अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। ज्यान गुमाउने 9 जनामध्ये 5 जनाको पहिचान खुलेको छ। दुर्घटनामा रूपन्देहीको बुटवली स्थित योगी कुटीकी 56 वर्षीय विष्णु पौडेल, बुटवल 11 कालिका नगरका कृष्ण प्रसाद बस्याल, रूपन्देहीकै ओम सतिया गाउँपालिका 4 मटेरियाका राजेन्द्र प्रसाद पाण्डे, रौतहटका 20 वर्षीय दिनेश दास र भारत जनकापुर ग्रामका 40 वर्षीय अरविन्द शर्माको मृत्यु भएको हो। घाइतेहरूको भैरवा स्थित भीम अस्पतालमा र युनिभर्सल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा 24 यात्रु घाइते भएका छन्। घाइतेमध्ये 15 जनाको अवस्था गम्भीर रहेको छ, अन्यको अवस्था सामान्य छ। बसमा सवार 33 यात्रुमध्ये 25 जना पुरुष, 6 महिला र 2 बालिका रहेको बताइएको छ। 3 वटा जेसीबीको माध्यमबाट दुर्घटनामा परेको बसलाई पल्टाएर यात्रुको उद्धार गरिएको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण खुलेको छैन। बस तीव्र गतिमा रहेका कारण पुलबाट खोलामा खसेको अनुमान प्रहरीले गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीको रोहिणीमा भएको बस दुर्घटनामा परि घाइते भएकाहरूको उपचारमा कमी हुन नदिन निर्देशन दिएका छन्। दुर्घटनामा मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै गृहमन्त्री खाँडले घाइतेको उपचारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिएका हुन्। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी, लुम्बिनी प्रदेशका प्रहरी प्रमुख, रूपन्देहीका प्रहरी प्रमुखलाई टेलिफोन गरी उनले घाइतेहरूको उपचारको उचित व्यवस्था गर्न निर्देशन दिएका हुन्। उनले घाइतेहरूको उपचार भइरहेको भीम अस्पतालका अध्यक्ष र युनिभर्सल मेडिकल कलेजका प्रशासन प्रमुखलाई पनि घाइतेहरूको यथाशक्य उपचारको व्यवस्था गर्न आग्रह गरेको बताइएको छ। नेकपा माओवादी केन्द्रले पार्टीका हरेक सदस्यबाट न्यूनतम 100 रुपियाँको दरले रकम सङ्कलन गर्ने निर्णय गरेको छ। आज बिहान अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पूर्व स्थायी समितिको बैठकले पार्टीको केन्द्रीय कार्यालय विस्तार तथा व्यवस्थित गर्न भन्दै सदस्यहरूबाट आर्थिक सङ्कलन गर्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले पार्टीको भातृ सङ्गठन अखिल क्रान्तिकारीमा देखिएको विवाद समाधानका लागि दुवै पक्षलाई बोलाएर छलफल गर्ने निर्णय पनि गरेको छ। अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्चा सिंह चयन भएपछि पवन कार्की पक्षले विवाद निकाल्दै आएको छ। तत्कालीन सङ्गठनका सचिव कार्कीलाई उपाध्यक्ष बनाएर दिपेश पुनलाई महासचिव बनाएपछि कार्कीले छुट्टै भेला गर्दै आएका छन्।
सत्ता साझेदार एकीकृत समाजवादीको सचिवालय बैठक आज पनि बस्दैछ। स्थानीय तह निर्वाचनको समीक्षा, गठबन्धनभित्र समाजवादी र अरू पार्टीको भूमिका तथा आगामी दिनको कार्ययोजनाका बारेमा छलफल गर्न समाजवादीको बैठक शनिबारदेखि सुरु भएको हो। समाजवादीले सङ्गठनात्मक आधार हुँदाहुँदै पनि गठबन्धनलाई विश्वास गर्दा धोका भएको निष्कर्ष निकालेको छ। आजको बैठकमा पनि निर्वाचनको समीक्षामै बहस हुने बताइएको छ। शनिबारको बैठकले स्थानीय निर्वाचनका साथै 7वटै प्रदेशको रिपोर्ट लिनको लागि 7 जना केन्द्रीय नेताहरूलाई जिम्मा दिएको थियो। समाजवादीले 5 दिनभित्र रिपोर्ट पेश गर्ने गरी प्रदेश 1 मा जयन्ती राई, मध्य प्रदेशमा रामचन्द्र झा, बागमतीमा गङ्गालाल तुलाधर, गण्डकीमा प्रमेश हमाल, लुम्बिनीमा डाक्टर विजय पौडेल, कर्णालीमा प्रकाश ज्वाला र सुदूरपश्चिममा प्रदेशमा महासचिव बेदुराम भुसाललाई रिपोर्ट लिनको लागि जिम्मा दिएको छ। रिपोर्ट आइसकेपछि पार्टीको विभिन्न तहमा छलफल चलाउने समाजवादीको योजना छ। मध्य प्रदेशका कानुन न्याय तथा प्रदेशसभा मामिला मन्त्री प्रमोद कुमार यादवले चढेको सरकारी नम्बर प्लेटको गाडीमा आक्रमण भएको छ। सडक मर्मतको माग गर्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिर्चैयामा प्रदर्शन गरिरहेका स्थानीयले जनकपुरबाट सिराहा आउँदै गरेका मन्त्रीको गाडीमा आक्रमण गरेका हुन्। प्रदेश मन्त्रीको प्रदेश 2020001 झ 0057 नम्बरको गाडीमा प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका हुन्। ढुङ्गा मुढाबाट गाडीमा सामान्य क्षति पुगेको छ। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। मुख्य सडकमा रहेको खाल्डा खुल्डीका कारण मिर्चैयाको बजार प्रभावित भएको, धुलो र धुवाका कारण स्वास्थ्यमा गम्भीर असर परेको भन्दै स्थानीयले सडक बन्द गरेर प्रदर्शन गरेका हुन्। सिसडोल र बन्चरे डाँडाका स्थानीयको निरन्तर अवरोधले फोहोर व्यवस्थापन हुन नसक्दा उपत्यका दुर्गन्धित बनेको छ। सिसडोलमा क्षमताभन्दा बढी फोहोर थुप्रिएको छ भने बन्चरे डाँडाका स्थानीयहरू जग्गा अधिग्रहण लगायतका मागसहित विरोधमा उत्रिँदा फोहोर व्यवस्थापनमा अन्यल देखिएको हो। विशेष खबरको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। Nepovet Tiles, आफ्नै माटो आफ्नै सान। शिवम असली ओपीसी सिमेन्ट since 2003. नुवाकोटको सिस्टोल र बन्चरे डाँडाका स्थानीयहरूको अवरोधका कारण काठमाडौँ उपत्यकाका 18 स्थानीय तहको फोहोरका डङ्गुर सडक र चोकचोकमा थुप्रिएको छ। नुवाकोट स्थित सिस्टोलमा फोहोरको व्यवस्थापन नहुँदा स्थानीय विरोधमा छन्। अव्यवस्थित फोहोरकै कारण छाला, क्यान्सर जस्ता रोग देखा परेको र वस्तुभाउका साथै खेतीपातीमा समेत असर पर्न थालेकाले फोहोरको उचित व्यवस्थापन नभएसम्म फोहोर व्यवस्थापन गर्न नदिने पक्षमा स्थानीय रहेका छन्। रोजगारी छ यहाँको। अब यहाँको मान्छेको अहिले के छ रोगमा चाहिँ छाला, क्यान्सर विभिन्न पशु मरिरहेको छ, चौपाईहरू। यो झिँगाले गर्दाखेरि, यो अब लिचरले गर्दाखेरि हामीले कुनै पानी खानु पाएन, वस्तुभाउले खानु पाएन, जीवजन्तुले खानु पाएन। तर हाम्रो बिउ बिजन, धान, गहुँ, मकै, कोदो सब विनाश भएर गए झिँगाले। हामीलाई अरू केही चाहिएको छैन। सबैभन्दा पहिला यो फोहोर होइन भने जस्तो फोहोरको ठाउँमा व्यवस्थापन हुनु पर्यो कि 2 वर्षका लागि उपत्यकाको फोहोर व्यवस्थापन गर्न प्रयोग गरिएको सिस्टोल 17 वर्ष पुगिसक्दा समेत प्रयोगमा रहेको छ। दीर्घकालीन फोहोर व्यवस्थापनको लक्ष्यसहित निर्माण थालिएको बन्चरे डाँडा फोहोर व्यवस्थापन केन्द्रको काम 14 वर्ष भइसक्दा समेत सम्पन्न हुन सकेको छैन। निर्माण सम्पन्न नहुँदै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बल प्रयोग गरी फोहोर फाल्दा स्थानीय थप रुष्ट भएका छन्। पूर्व सहमति र थप जग्गा अधिग्रहणको काम नभएसम्म फोहोर व्यवस्थापन गर्न नदिने उनीहरूको अडान रहेको छ। नेपाल सरकारले हिजो गरेको यहाँको दीर्घकालीन समस्या समाधान गर्नका लागि फोहोर र मान्छेसँगै बहन सकिँदैन, विकाससँगै रोजगारीको सिर्जना गर्नेछौँ भनेर चाहिँ सरकारले हिजोको प्रतिबद्धता जनाएको थियो। यदि यो फोहोर र मान्छेसँगै बहन मिल्ने भए
काठमाडौँको फोहोर काठमाडौँमा राख्दा हुन्छ। यहाँ आउँदाखेरि फोहोर एकदम पालले छोप्नु पर्यो, लिचोड नचुइकिन आउनु पर्यो, कुन फोहोर ल्याएर फ्याँक्ने त्यो फोहोर मात्रै ल्याउनु पर्यो, फोहोर ल्याउन साथै एकदम क्यापिङ गर्नु पर्यो। बालिन शाहले यहाँको जनताको माया गर्नु भएको छ हैन। अब माया गरे अनुरूप उहाँले काम गर्नु भने सक्सेस हुन्छ। एउटा उम्केर गर्न सक्नुभयो भने हामी साथ दिने तयार छौँ। शहरी विकास मन्त्रालयले काठमाडौँको फोहोर व्यवस्थापनका लागि आफूले हर सम्भव प्रयास गरिरहेको जनाएको छ। बन्चरे डाँडामा फोहोरको वैज्ञानिक व्यवस्थापन, स्थानीयवासीको माग सम्बोधन, तीनपिप्लेदेखि बन्चरे डाँडासम्मको सडक निर्माणमा मन्त्रालयले पहल गरिरहेको हो। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले पनि स्थानीय र दलका शीर्ष नेतालाई भेटेर फोहोर व्यवस्थापनमा चासो देखाएका छन्। तर अहिलेसम्म ठोस उपलब्धि भने हासिल भएको छैन। क्यामेरामा कुमार मानन्धरका साथमा अजय खत्री, काठमाडौँ। लामो समयदेखि उपत्यकाको फोहोर फालिँदै आएको नुवाकोटको सिसडोलका स्थानीय पीडित छन्। काठमाडौँ महानगरपालिकाले सम्झौता अनुसार फोहोरसँगै स्थानीयको न्यूनतम सुविधाको व्यवस्था गर्न नसक्दा उनीहरू विभिन्न किसिमका रोगबाट पीडित भएका छन्। नुवाकोटको सिसडोल स्थित फोहोर थुपारिएको डङ्गुरबाट करिब 150 मिटरको हाराहारीमा छ सुधा भुजेलको घर। केही वर्ष अघि त्यही फोहोरको डङ्गुरमा प्लास्टिक बटुल्दै जीविकोपार्जन गर्ने भुजेललाई अहिले त्यही फोहोर अभिशाप बनेको छ। उनको शरीर प्यारालाइज्ड भएको छ। प्लास्टिकबाट काम गर्न मलाई यो घर बनाइसके के भयो यस्तो भयो कि मलाई खसरमा के भन्छ थाहा बगो थाहा भएन कि मलाई म बोल्दै बोल्दैन थिएन कि औषध थिएन मेरो औषधि केही खाइरहनु त्यस्तो न औषध के बनाएको छैन। घर छेउमै थुप्रिएको फोहोरले रोग उब्जियो। भुजेल परिवारको आर्थिक अवस्था पनि कमजोर छ। तर सहयोग गर्न भने अहिलेसम्म कोही पनि नआएको गुनासो उनका श्रीमान गर्छन्। गिरिन सिटीमा लगेको 2.5 लाख सिद्धो झारबोटी ल्याएर खुवाउँदै ओर्दै गरिरहेको छु यहाँ अहिले। सिसडोलको फोहोरले धेरैलाई क्यान्सर पीडित बनाएको छ। यस्तै शमशेर भुजेल छेत्री पनि करिब 2 वर्षदेखि क्यान्सरले थलिएर ओछ्यान परेका छन्। फोहोर मैलाको कारणले होला हैन, यो पेटमा सुम्लो हिँडिरहन्थ्यो, खाना नरुच्ने, अनि के भयो भनेर जाँचाउन जाँदाखेरि पछि क्यान्सरको दोष देखायो। अहिलेसम्म पनि काटेरै फाल्दा पनि तुस निक्रिएर रहन्छ। अहिले पनि समस्या देखाइरहेछ। घर छेउमा थुप्रिएको फोहोरले नागरिकको स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। क्यान्सर, प्यारालाइसिस जस्ता घातक रोगहरूले नागरिक संक्रमित भइरहेका छन्। स्वास्थ्य बीमाको कुरा कागजमै थन्किएको छ। जिम्मेवार निकायको यो गैर मानवीय व्यवहार कहिलेसम्म चल्ला? क्यामेरामा निराजन सिंहका साथमा ममता थापा, नुवाकोट। काठमाडौँ महानगरपालिकाले होटल, रेस्टुरेन्ट, बैंक लगायतले शौचालय सार्वजनिक रूपमा सर्वसाधारणलाई प्रयोग गर्न दिने भए 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ। आइतबार सूचना निकालेर महानगरले होटल, रेस्टुरेन्ट, बैंक, व्यापारिक भवन, मल, सपिङ कम्प्लेक्स, कम्पनी, फर्म, व्यवसायी, गैर सरकारी सङ्घ संस्था लगायतलाई सार्वजनिक रूपमा आह्वान गरेको हो। इच्छुक सम्बद्ध सरकारवाला व्यक्ति तथा निकायले 7 दिनभित्र सार्वजनिक निजी साझेदारी इकाइ, बबरमहल वा प्रशासन विभाग काठमाडौँ महानगरमा सम्पर्क गर्न पनि आग्रह गरिएको छ। शौचालयमा सर्वसाधारणको सहज पहुँच अभिवृद्धिका लागि महानगर क्षेत्रभित्र रहेका होटल लगायतको शौचालय प्रयोग गर्न सकिने महानगरले गत जेठ 16 को नगर कार्यपालिका बैठकबाट निर्णय गरेको थियो। जापानको हिटा समूहले प्लास्टिक जन्य फोहोर व्यवस्थापनको अत्याधुनिक प्रविधि नेपालमा भित्राएको छ। उच्च तापक्रममा प्लास्टिक जन्य फोहोर जलाएर नष्ट गर्ने यो प्रविधि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा समेत उपयुक्त हुने यसका विकासकर्ताको दाबी छ। अहिले यो प्रविधि काठमाडौँको 3 वटा होटलहरू, काठमाडौँ गेस्ट हाउस, ठमेल, माया मनोहर बुटिक होटल हात्तीसार र पार्क भिलेज रिसोर्ट बुढा नीलकण्ठले प्रयोगमा ल्याइसकेका छन्। फोहोर व्यवस्थापन गर्दा धुवाँ समेत नआउने र प्रदूषण पनि नहुने भएकाले काठमाडौँको फोहोर व्यवस्थापनमा यो
महत्त्वपूर्ण हुन सक्ने यसका विकासकर्ताहरूको दाबी छ। यो प्रविधिबाट पानी र हल्का पेय पदार्थका बोतल, कागज, दूध, तेल र अन्य प्लास्टिक, खाना, र्यापर, सेम्पू, साबुनका साथै अन्य प्लास्टिकका फोहोरलाई खरानीका रूपमा परिणत गर्न सकिन्छ। हिटा समूहले फोहोर व्यवस्थापनको यो प्रविधि प्रयोगका विषयमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई भेटेर समेत जानकारी गराएको छ। विश्व वातावरण दिवस केवल एउटा पृथ्वी भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्षको जुन 5 तारिकमा विश्व वातावरण दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा शहरी विकास मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरणको आयोजनामा काठमाडौँको धोबी खोला करिडोरमा जनचेतनामूलक र्याली निकालिएको थियो। संयुक्त राष्ट्रसङ्घले सन् 2021 देखि 2030 सम्मको दशकलाई पारिस्थितिक प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउन आह्वान गरेको छ। वातावरणप्रति विश्वमा सचेतना जगाउने उद्देश्य अनुसार संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1973 देखि यो दिवस मनाउन थालिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ सहित देशभरका नेवार समुदायले आज सिथी नख पर्व मनाउँदैछन्। सिथी नखमा विशेष गरी पानीको मुहान, इनार, कुवा, पोखरी, धारा लगायतका पानीको स्रोत सरसफाई गर्ने गरिन्छ। बर्सातका बेला बगेर आउने भेल र फोहोर पानी खानेपानीको मुहानमा मिसिएर पानी दूषित नहोस् भनी पानीको मुहान र स्रोतको वरिपरि समेत सरसफाई गर्नु यो पर्वको विशेषता हो। सरसफाई गरेपछि सो स्थानमा भगवान शिवजीका पुत्र कुमारको पूजा पनि गर्ने प्रचलन रहेको छ। पानी विशेष के भने यो यहाँ तिनटै यहाँ कृष्ण मन्दिर भीमसेन तलेजुलाई चढाउनु पर्ने पानी हो। अनि यसको अर्को मूल यसको के छ भने यो कार्तिक नाचमा यो कार्तिक गबरीमा त्यो नाच देखाउने कार्तिक नाच देखाउने किन यो पानी चाहिँ त्यो दैटेलाई नरसिंहले हिँड्ने कैसीले मारेपछि त्यो दैटेलाई चाहिँ पानी खुवाएर जिउनु पार्ने हो। त्यति इम्पोर्टेन्ट हो पानी हो यो। त्यो छ तर सरकारले त्यतिको चाहिँ चासो दिएको चाहिँ छैन। आजको दिन मास, मुगी, केराउ लगायतका दलहनबाट बनेका विशेष प्रकारको पकवान बारा चढाउने र खाने चलन छ। त्यसैगरी घरमा भर्खर भित्रिएको नयाँ गहुँको रोटी समेत खाने गरिन्छ। सिथी नखका दिन किसानहरूले खेतबारीमा काम गर्दैनन्। यो दिन खेतको माटोलाई चोट पुर्याउनु नहुने विश्वास गरिन्छ। यो पर्वसँगै वर्षा सुरु हुने र किसानको महत्त्वपूर्ण कार्य धान रोपाई सुरु हुने भएकाले यस पर्वलाई वर्षा अघिको अन्तिम चाडको रूपमा समेत लिन्छ। झापाको भद्रपुर स्थित भद्रपुर भन्सार कार्यालयले जग्गा अधिग्रहण गरेको लामो समयसम्म बिते पनि प्रभावितहरूले मुआब्जा नपाएको गुनासो गरेका छन्। 2 वर्षदेखि रोक्का राखेको जग्गाको मुआब्जा नपाएको भन्दै पीडितहरू आक्रोशित छन्। झापाको भद्रपुर स्थित भद्रपुर भन्सार कार्यालयले आवश्यकीय संरचना निर्माण गर्न स्थानीयको जग्गा अधिग्रहण गरेको लामो समय बितिसक्दा पनि मुआब्जा वितरण नगरेको हो। 2 वर्षदेखि रोक्का राखेको जग्गाको मुआब्जा वितरण हुन नसक्दा अधिकांश जग्गा धनी मर्कामा परेका छन्। मौखित 5 वर्ष भयो हामीलाई घर बनाउन रोकेको, लिखितमा हाम्रो रोक्का गरेको 22 महिना भयो। 22 महिनादेखि न हामीलाई घर बनाउन पाइन्छ, न कुनै ब्याङ्कमा हामी राख्न पाउँछौँ, न भोग चलन हामीले केही गर्न पाएको छैन यो जग्गाको। अनि छिटो गरिदिनु भनेर हाकिमलाई भन्न गयो भने हामीले के गर्ने, हामीले गर्ने काम गरिसकेको छ, तपाईँ गएर सरकारलाई मुद्दा हाल्नु भन्नुहुन्छ। सरकार को हो त? हामी कसलाई मुद्दा हाल्ने, कहाँ गर भन्ने? भन्सार विस्तारका लागि स्थानीयको जम्मा 106वटा किताको 8 बिघा बढी जग्गा सरकारले 2 वर्षदेखि रोकेर राखेको छ। सो स्थानमा केही खेतीयोग्य जमिन र केही जमिनमा घर रहेका छन्। 2 वर्षदेखि जग्गा अधिग्रहणको नाममा स्थानीयवासीको जग्गा सरकारले रोक्का गर्दा र मुआब्जा वितरणमा ढिलाइ गर्दा आफूहरू मर्कामा परेको उनीहरूको गुनासो छ। मुआब्जा समयमा नपाउँदा अन्य ठाउँमा बसाइ सराइ र
बेचबिखन गर्न छोराछोरीको पढाइ लेखाइका साथै आवश्यक ऋण समेत पाउन नसकेको पीडितहरू बताउँछन्। हाम्रो जग्गा 2 वर्षदेखि रोका छ। हाम्रो माग यही छ, हाम्रो कि त जग्गा फुकुवा गरिदेओस् कि त सही मुआब्जा देओस्। त्यही हाम्रो माग छ। यो 2-2, 3-3 वर्ष चाहिँ कसैको जग्गा रोकेर त कसैले रोक्न पाउँदैन नि। उहिले घर हुँदा पनि भाडामा बस्न परिरहेछ। कि जग्गा लिनु कि हाम्रो फुकुवा गराइदिनु। हामी त ऐलानीमा बसेको त होइन। अब नयाँ घर बनायो भने हामीलाई मुआब्जा दिँदैन रे नयाँ घरको। त्यसै यस्तो फुटेफाटेको घरमा बस्नु यति सानो बच्चा लिएर। जग्गा अधिग्रहणका लागि सरकारले 2 वर्ष अघि नै 1 करोड बजेट छुट्याइसकेको जनाए पनि समस्या हल हुन सकेको छैन। भन्सारले प्रक्रिया अगाडि बढे पनि केही आन्तरिक कारणले मुआब्जा वितरणमा ढिलाइ भएको बताउँदै अब तत्कालै मुआब्जा वितरण गरिने जनाएको छ। वास्तविक रूपले लम्बिएकी हो पब्लिकले हाम्रो के छ भने उहाँहरूलाई एकदम मार्का परेको त्यो वास्तविक यथार्थ तथ्य हो। हामी चाँडै गर्नु पर्यो थियो, तर हामी अहिले चाहिँ के गरेछौँ 2टा समितिको लगातार यो 2 महिनाभित्रै हामी त्यो गरेर अहिले अब एक किसिमले फाइनल स्थितिमा पुगिसकेका छौँ। सरकारले भद्रपुर 5 स्थित सीमावर्ती मेची नदीमा पक्की पुल बनेसँगै करिब 4 वर्ष अघि छोटी भन्सारको रूपमा रहेको भद्रपुर भन्सारलाई मूल भन्सारमा परिणत गरेको थियो। मूल भन्सार भएपछि हाल रहेको जग्गामा कार्यालय सञ्चालन लगायतका संरचना निर्माण गर्न ठाउँको अभाव भएपछि भन्सार कार्यालय उत्तरपट्टि रहेको स्थानीयको नम्बरी जग्गा लिने सरकारले निर्णय गरेको थियो। पीडितहरूले हालसम्म न मुआब्जा नै पाएका छन् न जग्गा नै फुकुवा भएको छ। त्यसकारण आफूहरूको माग यथाशीघ्र सरकारले सम्बोधन गर्नुपर्ने पीडितहरूको आवाज छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा। बाँकेको राप्ती सोनारी गाउँपालिका स्थित राप्ती खोलामा हुँदै आएको अवैध दोहन रोक्न स्थानीय तहले पहल थालेको छ। नवनिर्वाचित जनप्रतिनिधिले नदीजन्य पदार्थको अवैध उत्खनन रोक्ने निर्णय गरेका हुन्। राप्ती नदीमा हुने अवैध दोहन रोक्न राप्ती सोनारी गाउँपालिकाले पहल थालेको छ। गाउँपालिकाको कार्यपालिका बैठकले आर्थिक वर्ष 2079-80मा समयमै सार्वजनिक खरिद प्रक्रियामा गई नदीजन्य माल वस्तु गिटी बालुवा ढुङ्गा आवश्यकताका आधारमा तोकिएको मात्रा मात्र उत्खनन गर्ने गराउने निर्णय गरेको हो। अवैध उत्खनन रोकेर आगामी आर्थिक वर्ष 2079-80 साउन 1 गतेबाट नदी तथा खोलामा ठेक्काको टेन्डर लगाउने तयारी गाउँपालिकाको छ। स्रोत साधन अथवा यहाँको नदीजन्य पदार्थको व्यवस्थापन कसरी गर्ने भन्ने इस्यु चाहिँ सबैको अगाडि परिसकेको अवस्थामा हामीले 2टा कार्यपालिका बैठकबाट हाम्रा गाउँसभाबाट भएका शुल्क जरिमाना र अघिल्ला कानुनहरूलाई टेकेर विशेष गरी गाउँपालिका कानुन चाहिँ प्राकृतिक स्रोतको उत्खनन र चाहिँ बेचबिखन सम्बन्धी चाहिँ कार्यविधि 2075 बनेको छ भने लुम्बिनी प्रदेशभित्र हामी रहेको हुनाले लुम्बिनी प्रदेशको नदीजन्य पदार्थ व्यवस्थापन सम्बन्धी कार्यविधि 2075 बनेको छ। गाउँपालिकाले मुगुवा खोला, खैरी खोला, टिकुलीपुर घाट, बगदैला घाट, सिधनिया घाट, लालपुर घाट, आलीनगर अल्लाटपरी घाट, जलझला घाट, परुवा खोला, झिझरी खोलालाई निषेधित क्षेत्र कायम गरेको छ। प्रदेश र गाउँपालिकाबाट बनेको नदीजन्य पदार्थको व्यवस्थापन सम्बन्धी कार्यविधि बनिसकेकाले त्यसैमा टेकेर राप्ती सोनारी गाउँपालिका क्षेत्रका 9वटै खोलाका सीमा बन्द गर्ने निर्णय गरेको हो। गाउँपालिकाको निर्णय कार्यान्वयन हुनेमा स्थानीय भने आश्वस्त देखिँदैनन्। छेकमेक हेर्छन्, सोर्छन्। अब स्थानीय बासिन्दाले पनि अब के गरौन् उनले भनेर पनि टेर्दैनन्। नभएको कारणले पनि चोरी तस्करीहरू बढी भएको हो। यो गाउँपालिकाको निर्णयपछि पनि वडा नम्बर 6मा अवैध उत्खननमा प्रयोग गरिएका सवारी साधन 2 जेसीबी, एउटा एक्साभेटर र एउटा टिपरलाई नियन्त्रणमा लिएर कारबाही अघि बढाएको छ। गाउँपालिकाको प्राकृतिक स्रोत तथा खानीजन्य वस्तुको बिक्री तथा निकासी सम्बन्धी कार्यविधि 2075 बमोजिम राजस्व रकम गाउँपालिकामा बुझाउने लिखित निर्देशन समेत दिएको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। स्थानीय तह निर्वाचनमा मताधिकार प्रयोग गर्न प्रवासबाट गाउँ फर्केका नेपाली नागरिकहरू पुनः भारत गइरहेका छन्। यति बेला नेपाल भारत सीमा नाकाहरूमा दैनिक हजारौं नागरिकहरू रोजगारीको लागि भारत गइरहेको देख्न सकिन्छ। कैलालीको चौमाला घर भएका करण विगत लामो समयदेखि भारतमा चौकीदारी गर्ने गर्छन्। यस वर्षको स्थानीय तह निर्वाचनमा मताधिकार प्रयोग गर्न उनी गाउँ फर्किएका थिए। स्थानीय तहको निर्वाचनमा मतदान गरिसकेपछि केही दिनको अन्तरालमा उनी फेरि पनि चौकीदारीका लागि भारत गएका छन्।
कञ्चनपुरको गड्डाचौकी सीमा नाकामा भेटिएका करण भिक गाउँमा बसेर केही काम नपाइने भएकाले बालबच्चा पाल्नका लागि आम्दानी गर्न पुनः भारत गइरहेको बताउँछन्। खोइ अब यता त केही पनि मिल्नु होइन, उता गएर त बालबच्चा पाल्न मन छ भनेर त्यही गरेको। नेतालाई भोट मात्रै दिनुभयो, के गर्न त भोट दिनु अब आफ्नो देश हो नि, आफ्नो देशको लागि त हजारचोरी जानुपर्छ, त्यही भएर हो। एक मतको पनि धेरै महत्त्व रहन्छ भन्ने बुझेर मताधिकारकै लागि भए पनि घर फर्किएका करण विक जस्तै थुप्रै प्रवासी नेपालीहरू छन्। गट्टाचौकी नाकामै भेटिएका अछामको मेललेख घर भएका विनोद बिसी पनि पुनः भारत पसेका छन्। किनभनेपछि अब जब छैन यहाँनिर खाली बस्दा अब 10-15 दिन भइहाले, खाली बस्दा बोर हुन्छ, त्यही भएर अब बालबच्चासँग पनि अब कति बस्ने, त्यही भन्दा अब यहाँनिर बस्यो भन्दा त 2 पैसा कमाउला भनेर त्यही भएर इन्डिया जान थाले। हालै सम्पन्न भएको एसई को परीक्षा दिएका अछामकै विजय विक पनि मजदुरी गर्न भारत गएका छन्। गाउँमा काम नपाइने भएकाले खाली समयमा भारतमै गएर काम खोज्ने उनको भनाइ छ। गाउँमा के पढाइ गर्दै थिए, अहिले 10 को एसई दिएर इन्डिया। नेपाल भारत आवागमनका लागि मुख्य नाकाको रूपमा रहेको कञ्चनपुरको डोके बजार, गौरी फन्टा र गड्डाचौकी वनवासा भएर अहिले दैनिक हजारौंको संख्यामा नेपाली नागरिक भारत गइरहेका छन्। स्वदेशमै रोजगारीको सिर्जना गर्ने स्थानीय जनप्रतिनिधिहरूका नारा पनि थिए, तर ती नारा अब खेस र कागज मात्रै सीमित रहे। अब यी नागरिकहरू वर्षौंसम्म भारतमा रोजगारी गर्छन्, फेरि अर्को पटक आउँछन्, मतदान गर्छन्, जित्छन् जनप्रतिनिधिहरूले, जान्छन् भारत नागरिकहरू। यो समस्या कहिलेसम्म? यसको समस्या समाधानका लागि अब स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार केन्द्रित हुनुपर्ने आवश्यकता देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा माया बागका साथमा हरिशचन्द्र बाग, कञ्चनपुर। बाँकेको नेपालगञ्जमा 2022 सालमा स्थापना भएको कन्या माध्यमिक विद्यालय, जहाँ विगत 2 वर्षदेखि छात्राहरूले मात्रै अध्ययन गर्दै आएका छन्। नयाँ शैक्षिक सत्र लागू भएसँगै कक्षा 11 को पनि पढाइका लागि जनप्रतिनिधिहरू पनि सक्रिय भएर भर्ना अभियानलाई सघाइरहेका छन्। यो बाँकेको नेपालगञ्जमा 2022 सालमा स्थापना भएको कन्या माध्यमिक विद्यालय, जहाँ विगत 2 वर्षदेखि छात्राहरूले मात्रै अध्ययन गर्दै आएका छन्। नयाँ शैक्षिक सत्र लागू भएसँगै कक्षा 11 को पनि पढाइका लागि जनप्रतिनिधिहरू पनि सक्रिय भएर भर्ना अभियानलाई सघाइरहेका छन्। शैक्षिक क्षेत्रलाई सुधार गर्ने उद्देश्यले नयाँ विद्यार्थी भर्ना अभियानमा जुटेको नेपालगञ्ज उपमहानगरपालिका 4 का नवनिर्वाचित वडा अध्यक्ष गोपाल पुन बताउँछन्। यो अभियानले मलाई लाग्छ पक्कै पनि हाम्रा छोरी चेलीबेटीहरू जो शिक्षाबाट वञ्चित छन्, जो निम्न वर्गका छन्, जसले चाहिँ पैसाको कारणले गर्दा, आर्थिक रूपले गर्दाखेरि पढ्न पाएका छैनन्, उहाँहरूलाई हामीले धेरैभन्दा धेरै भर्ना अभियानमा समेट्नेछौँ र धेरै हाम्रा चाहिँ चेलीबेटीहरूलाई निःशुल्क रूपमा पढ्ने व्यवस्था हामीले गर्नेछौँ। नेपालगञ्ज कन्या माविमा बढीभन्दा बढी पिछडिएका र आर्थिक रूपले पछाडि परेर विद्यालय जान नसकेका बालिकालाई प्राथमिकता दिएको छ। विपन्न समुदायका छोरीहरूलाई अध्ययनका लागि समेट्ने उद्देश्यले विद्यार्थी भर्ना अभियान सञ्चालन गरिएको विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष रेणु शेरचन बताउँछिन्। यो वडाभित्रका कुना काप्चा भित्र रहेका थाहा नपाउने अभिभावकहरूलाई पनि निःशुल्क शिक्षाको चाहिँ अवसर दिनुपर्छ, छोरीलाई पढाउनुपर्छ भन्ने अभियानलाई लिएर चाहिँ हामीले घर घर भेट गरी यो कार्यक्रमले चाहिँ बढीभन्दा बढी बालिकाहरूलाई चाहिँ स्कुल पढ्ने अवसर दिलाओस् भनेर चाहिँ हामीले घरभेट गरिरहेका छौँ। सरकारी विद्यालयको समस्याप्रति कसैले चासो नदेखाउँदा पुरानो विद्यालयको अवस्था नाजुक भएको हो, तर पछिल्लो समय जनप्रतिनिधि सहित शिक्षामा चासो राख्नेहरूको सक्रियता बढेको पूर्व शिक्षक मान बहादुर नेपाली बताउँछन्। अहिले हामीले जुन जोश जाँगरको साथमा हाम्रो वडा अध्यक्षज्यू लगायत हाम्रो सबै हाम्रो अभिभावकज्यूहरू, राजनीतिक व्यक्तित्वहरू यसमा समावेश हुनुभएको छ अनि यो विद्यालयमा बढीभन्दा बढी छात्रलाई समावेश गरेर एउटा गुणस्तरीय शिक्षा दिने हाम्रो चाहिँ प्रयास जारी रहने। बाल मैत्री वातावरणमा गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ नयाँ भर्ना अभियान सुरु गरिएको छ।
विद्यालयमा पठन पाठन शान्त स्वच्छ रमणीय र बाल मैत्री वातावरण बनाइने भएको छ। विद्यालयको लागि आवश्यक भौतिक पूर्वाधारको उचित व्यवस्था, कम्प्युटर ल्याब तथा स्मार्ट बोर्डद्वारा पठन पाठन गरिने बताइएको छ। विशेष गरी मुस्लिम विद्यार्थीहरूका लागि उर्दू शिक्षाको व्यवस्था, सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, पुस्तकालय, सिलाइ कटाइ प्रशिक्षणको व्यवस्था र छात्रवृत्तिको व्यवस्था हुने भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको चोरमारा स्थित गिरवारी खोलामा रहेको पुल मर्मतको लागि आज सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। पुल मर्मतको लागि दिउँसो 2 बजेसम्म एम्बुलेन्स बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। नवलपरासीको मध्यबिन्दु नगरपालिका साथ चोरमारा स्थित गिरवारी खोलामा रहेको पुलमा पाल परेर जोखिम बढेकाले मर्मत गर्न लागि हो। 50 वर्ष पहिले निर्माण भएको पुल जीर्ण अवस्थामा रहेकाले जुनसुकै बेला पनि दुर्घटना हुने खतरा रहेको छ। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको यात्रामा छ। ऐतिहासिक परिवर्तनले मुलुकको संरचना बदलिए पनि दलितहरूको अवस्था फेरिएको छैन। सरकारले 16 वर्ष अघि नेपाललाई छुवाछुत मुक्त घोषणा गरे पनि दलितहरू विभेदमा बाँच्न विवश छन्। ऐतिहासिक परिवर्तनको गर्भमा जन्मिएको गणतन्त्रमा पनि कथित जातका नाउँमा उच्चो निचो मात्र होइन, घृणा, अपमान, हत्या जस्ता जघन्य अपराधले दलित समुदाय विक्षिप्त छ। समाजको यो विभेदकारी संरचनाको अन्त्य गर्न कानुनहरू मात्रै बनेनन्। सरकारले आजभन्दा 16 वर्ष अघि नेपाललाई छुवाछुत मुक्त घोषणा नै गरेको थियो। त्यस्तै नेपालले कानुनी रूपमा जातीय भेदभाव र छुवाछुत निषेध गरेको 59 वर्ष र सबै प्रकारका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र बनेको 51 वर्ष बितेको छ। तर दलितमाथि हुने अत्याचारको श्रृङ्खला भने झनै दर्विला बनेका छन्। करिब 42 लाख जनसङ्ख्या रहेको दलित समुदाय छुवाछुत जस्तो अमानवीय अपमान र तिरस्कार सहन बाध्य छ। सामाजिक विभेद र अपमान मात्रै दलितसँग छैन, गरिबी, अभाव, अशिक्षा, विपन्नता समेत दलितका समस्या हुन्। मुलुकका गरिबहरूमध्ये अधिकांश गरिबीको दुष्चक्रमा फँसेका छन्। सामाजिक, सांस्कृतिक, आर्थिक शोषणको शिकारमा छन् दलित समुदाय। राज्यले जातीय विभेदलाई सामाजिक अपराधका रूपमा दण्डनीय बनाएको छ। तर त्यस यता पनि जातीय विभेदकै कारण 44 जनाले ज्यान गुमाउनु परेको छ। अन्तर्जातीय प्रेम र विवाहकै कारण मारिनेहरूको संख्या धेरै छ। संयुक्त राष्ट्र संघको सन् 2020 को एक प्रतिवेदन अनुसार 97% दलितहरू जातीय विभेद र छुवाछुतबाट पीडित छन्। तीमध्ये 70% दलित सामुदायिक न्यायको दैलोसम्म नपुगेको तथ्याङ्क छ। जातीय छुवाछुत मुक्त घोषणापछि दलितमाथि हुने विभेद झन् भयावह बनेका छन्। जहाँ पहिले छुवाछुत मात्र थियो, त्यो विभेद धारामा मन्दिरमा देखिन्थ्यो। तर पछिल्लो समय विभेदका स्वरूप फेरिएको दलितका अगुवाहरू बताउँछन्। सरकारी दस्तावेजमा अब जातकै आधारमा हुने विभेद र छुवाछुत जस्तो कुप्रथा बाँकी छैन। तर व्याप्त विभेदको अन्त्य गर्न सरकारले कुनै चासो देखाएको छैन। सरकारले जारी गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम तथा बजेटमा जातीय भेदभाव र छुवाछुत अन्त्य गर्ने कार्यक्रम पनि समेटिएका छैनन्। धरानको फोहोर प्रशोधन केन्द्रबाट सियोज ग्यास उत्पादन सुरु भएको छ। धरानको फोहोर व्यवस्थापनसँगै उपमहानगरपालिकाले मोहर कमाउने उद्देश्यले धरान 6 पानबारीमा खोलेको केन्द्रबाट ग्यास उत्पादन हुन थालेको हो। धरानमा फालिएको फोहोरबाट ग्यास उत्पादनसँगै वातावरण स्वच्छ बनाउने उद्देश्यले फोहोर प्रशोधन केन्द्रबाट ग्यास उत्पादन सुरु भएको हो। उत्पादन भएको ग्यास 3 पाङ्ग्रे सवारी साधन टेम्पोमा पेट्रोलको विकल्पमा प्रयोग गर्न थालिएको केन्द्रका जेनिस श्रेष्ठले बताए। मैले एभरेज 20 लिँदाखेरि 900 रुपियाँ पर्यो 5 लिटरलाई, हैन? हामीसँग ग्यास त्यति नै जाँदाखेरि मैले एभरेज 30 किलोमिटर मात्रै लिँदा पनि उहाँहरूलाई 429 रुपियाँ मात्रै पर्यो। त्यति नै किलोमिटर गुड्नुलाई 429 रुपियाँले भ्यायो कि।
भेन्चर बेस्ड टु इनर्जीले धरान उपमहानगरपालिकाको वडा नम्बर 6 स्थित पानवारीमा प्रशोधन केन्द्र बनाएको छ। केन्द्रले धरान उपमहानगरपालिकाको फोहोरलाई व्यवस्थापन गर्दै फोहोरबाट ग्यास र मल उत्पादन गर्ने लक्ष्य लिएको थियो। प्रदूषण मुक्त हुने मात्र होइन, पेट्रोलियम पदार्थको मूल्य अचाकले वृद्धि भएको समयमा यो उपयुक्त विकल्प भएको समेत टेम्पो चालकहरू बताउँछन्। अनि तेर्सो बाटोलाई त धेरै राम्रो, इटरी सिटरीतिर यस्तो क्याम्पतिर राम्रै छ। अब बुढासुवा जानुलाई अलिक गाह्रो मान्छ क्या। अनि त्यो पेट्रोल पनि यसो पेट्रोलबाट पनि हुन्छ, त्यो चाहिँ अब सरले भन्नुभएको छ मिस्त्री आएर त्यो पनि सक्सेस भइहाल्छ। किन त अब अहिलेको स्थितिमा पेट्रोल अब हेरेर फाइदै छ हामीलाई। तपाईँको अब 1 केजी 130ले हामी 30 किलोमिटर कुदिराखेको छौँ यो लोकलमा। अब विराटनगर तराईतिर हामी गयौँ भने 40-41 पनि दिइराखेको छ। दैनिक प्रशोधन केन्द्रले दिनको 2000 केजी ग्यास उत्पादन गर्ने बताएको दैनिक जसो 400 देखि 500 टेम्पोलाई ग्यास उपलब्ध गराउन सक्ने क्षमता रहेको केन्द्रले जनाएको छ। 20 वर्षपछि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने गरी 20 मेट्रिक टन क्षमताको प्रशोधन केन्द्र निर्माण गरिएको हो। कम्पनीले पानवारीमा 1 बिघा 2 कट्टा जमिन खरिद गरेर प्लान्ट स्थापना गरिएको छ। सम्झौता अनुसार प्रणालीले 20 वर्षपछि प्रशोधन केन्द्रको सम्पूर्ण सम्पत्ति उपमहानगरलाई हस्तान्तरण गर्नुपर्नेछ। यो प्लान्ट सञ्चालनमा आएसँगै धरानको फोहोर मैलाको दीर्घकालीन व्यवस्था हुने अपेक्षा गरिएको छ। सरकारले बजेटमा कृषिलाई प्राथमिकता दिए पनि न्यूनतम आवश्यकतामा ध्यान नदिँदा कृषिले अपेक्षाकृत लक्ष्य हासिल गर्न सकेको छैन। आगामी आर्थिक वर्षको बजेटमा रासायनिक मलको बजेट घटाएकाले उत्पादनमा कमी आउने आकलन छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले भनेको छ कि कृषि उत्पादन 30% वृद्धि हुनेछ। बजेटमा भनिए अनुसार लक्ष्य भेटाउन विद्यमान कृषिमा ठूलो सुधार भएको हुनुपर्छ। त्यसको लागि कृषिप्रति राज्यको बदलावपूर्ण भावना हुनुपर्छ, जसले प्रविधिको उपयोगसँगै किसानको समस्यालाई हल गर्न तयार हुनुपर्छ। बजेटमा मात्रै बोलेर पूरा हुने विषय पनि होइन कृषिमा सुधार। सपना बाँडेर कृषिमा आमूल परिवर्तन ल्याउँछु भन्ने कुरा जनता ढाँट्नु मात्रै हो। त्यसैमा पनि आगामी आर्थिक वर्षको बजेटमा सरकारले रासायनिक मलको बजेट झण्डै 50%ले घटाएको छ। यसले के देखाउँछ भने सरकार कृषिप्रति संवेदनशील छैन। विगतमा मलको लागि विनियोजन बजेटबाट पनि किसानले सहजै रासायनिक मल पाएनन्। मलमै यति धेरै झेल भयो कि जहाँ किसान आजितै भएका थिए। अझ आगामी आर्थिक वर्षमा त झन् बजेट नै घुमाइनुले सरकारको कृषि उत्पादनमा 30% वृद्धि गर्ने लक्ष्य त्यति संगतिपूर्ण देखिँदैन। सरकारी तथ्याङ्कले बोले अनुसार वर्षमा 2 बाली मात्र लगाउँदा 12 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्दछ। धान र गहुँकै लागि मात्रै 4 लाख मेट्रिक टन रासायनिक मल आवश्यक हुन्छ, जहाँ अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार 35 अर्ब रुपैयाँ आवश्यक देखिन्छ। जहाँ सरकारले आगामी आर्थिक वर्षमा 15 अर्ब मात्रै रासायनिक मलको लागि बजेट विनियोजन गरेको छ। सरकारले चालु आर्थिक वर्षमा मलको लागि 27 अर्ब 71 करोड बजेट निकासा गरेको छ। जुन बजेटबाट खरिदको निर्णय नै ढिला भएकाले मल कहिले र कहाँबाट आउँछ भन्ने अत्तो पत्तो छैन। धान रोपाई सुरु हुनै लाग्दा पनि मल छैन बजारमा। धान रोपाई भएको 2 हप्तापछि रासायनिक मल चाहिन्छ धानलाई। यसरी मलबाट हुने झेलबाट किसानले मात्रै शास्ति भोग्नु पर्दैन, मुलुकको अर्थतन्त्रको आकारमा फरक आउँछ। कुल गृहस्थ उत्पादनमा कृषिको योगदान 23.95% मात्र हुने केन्द्रीय तथ्याङ्क विभागको अनुमान छ, जबकि गत वर्ष यो 24.90% थियो। अब मल अभावको कारण उत्पादन घट्यो भने आगामी वर्ष पनि अहिलेकै नियति दोहोरिन सक्छ।
झण्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थल कालोपत्री सम्पन्न भएसँगै पुनः सञ्चालनको तयारीमा पुगेको छ। गण्डकी प्रदेशको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको बागलुङको बलेवा विमानस्थल सञ्चालन गर्न बजेट मार्फत नै सम्बोधन भएपछि विमानस्थल छिट्टै सञ्चालन आउने सम्भावना बढेर गएको छ। झण्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्री गर्ने काम सम्पन्न भएसँगै विमानस्थल छिट्टै सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। 2 दशकदेखि बन्द रहेको उक्त विमानस्थल सञ्चालन गर्ने अर्थमन्त्री जनार्दन शर्माले बजेट मार्फत सार्वजनिक गरेपछि बलेवा विमानस्थल सञ्चालनमा ल्याउने तयारी भएका बेला बलेवा विमानस्थलसम्म पुग्ने सडक आवश्यक भएको बागलुङ नगरपालिकाले जनाएको छ। बागलुङ पर्वत तपाईको म्याग्दीसम्मको होइन जनताहरूलाई चाहिँ सुविधा पुग्न सक्ने भएको हुनाले नगरपालिकाको आन्तरिक कार्यक्रम मार्फत पनि आउने जुन हाम्रो 80 को जुन बजेट आउँदैछ नगरपालिकाको त्यसमा पनि केही न केही कार्यक्रमहरू ल्याउने तयारी भइरहेको छ। बागलुङको बलेवा विमानस्थल नियमित रूपमा सञ्चालनमा आए आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकिनेछ। पर्यटन आवागमनसँगै आर्थिक गतिविधि पनि बढ्ने स्थानीयको भनाइ छ। यो सञ्चालन भइसकेपछि यहाँका जनताहरूको रोजगारीका कुराहरू, यहाँका कृषि उपजका बिक्री वितरणका कुराहरू, यहाँ पर्यटकीय आगमनका कुराहरू, यी सबै कुराले जोडिन्छ। बलेवाकै एउटा पहिचानको रूपमा रहेको भैरव स्थान अति महत्त्वपूर्ण स्थान र सँगसँगै भकुण्डेको भ्यूटार, होमस्टे जस्ता स्थानहरू र गाजाका दह जस्तो अति महत्त्वपूर्ण तालहरू मौसमका कारणले खराबी देखिएर क्यान्सल गर्नु पर्यो भने नि 2-3 घण्टापछि मौसम साफ हुने बित्तिकै फ्लाइट राख्ने हो भने यो एकदम राम्रोसँग चल्न सक्छ। 2वटा विमानस्थल भएको बागलुङमा यो विमानस्थल सञ्चालन गर्न पूर्वाधार निर्माण र आवश्यक जनशक्ति व्यवस्थापनमा तत्काल ध्यान दिनुपर्ने देखिन्छ। अब पोखरा विमानस्थल क्षेत्रीय विमानस्थल सञ्चालनमा आउँदै गर्दाखेरि पोखरा विमानस्थलबाट डोमेस्टिक एयर र चाहिँ अल्ट्रा लाइट जस्ता चाहिँ जुन किसिमका चाहिँ अन्य विमानहरू छन् त्यहाँबाट विस्थापित हुँदैछन्। प्याराग्लाइडिङ विस्थापित हुँदैछ। त्यसै गरी चाहिँ हाम्रो पाइलटहरूको ट्रेनिङ चाहिँ अभ्यासको चाहिँ जुन किसिमको कार्यक्रम छ ती कुराहरू त्यहाँबाट विस्थापित हुँदैछन्। त्यसले गर्दाखेरि अब त्यो कहाँ आउने हो त भनेपछि सम्भावना भनेको अब हाम्रो बागलुङको बलेवामा हो। बागलुङका नागरिक नियमित हवाई उडानको पर्खाइमा बसेको 30 वर्ष पुग्यो। विमानस्थलको 700 मिटर लम्बाइ र 30 मिटर चौडाइको धावन मार्ग कालोपत्री गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले काष्ठमण्डप उमा एन्ड कम्पनी जेभीले 8 करोड बढी रकममा ठेक्का सम्झौता गरी काम सम्पन्न गरेको छ। विमानस्थलको सम्पूर्ण पूर्वाधार निर्माण र धावन मार्ग कालोपत्रीको काम भए पनि विमानस्थलसम्म पुग्ने कालोपत्री सडक निर्माण गर्न बाँकी रहेको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले संयुक्त राष्ट्रसङ्घको आह्वानमा 50 वर्ष अघिदेखि मनाउन थालिएको विश्व वातावरण दिवसको सान्दर्भिकता हरेक वर्ष बढ्दै गएको बताएकी छन्। विश्व वातावरण दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले पृथ्वीको पारिस्थितिक प्रणाली, वर्षा चक्र र जलवायु सन्तुलनमा अस्वाभाविक परिवर्तन आउन थालेको वैज्ञानिक प्रमाण उपलब्ध भएसँगै वातावरण दिवसप्रतिको संवेदनशीलता वृद्धि भएको बताएकी हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले वातावरण प्रदूषणले पृथ्वीको तापक्रम बढ्न गई जलवायु परिवर्तन हुँदा आज संसारभर हिउँ पग्लने, हिमताल फुट्ने, बाढी पहिरो जाने, बस्ती डुबानमा पर्ने जस्ता समस्या सृजना भएको उल्लेख गरेका छन्। विश्व वातावरण दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले जलवायु परिवर्तनले जैविक विविधतामा ह्रास, कृषि प्रणाली र बालीनालीमा विशृङ्खलता, नयाँ रोग व्याधिको उत्पत्ति, वर्षा र तापक्रममा गडबडी तथा प्राकृतिक विपदबाट जनधनको क्षति जस्ता गम्भीर र नकारात्मक असर एवं प्रभाव बढेको बताएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले ढुङ्गेधाराको संरक्षणका लागि बजेट छुट्याउने बताएका छन्। आगामी बजेटमा काठमाडौँमा निष्क्रिय अवस्थामा मुहान सुकेका सम्पूर्ण ढुङ्गेधारा बिउताउन सम्बन्धित शीर्षकमा बजेट विनियोजन गर्ने बालेनको भनाइ छ। सिथिनख पर्व तथा विश्व वातावरण दिवसको अवसरमा शुभकामना दिँदै उनले ढुङ्गेधारा काठमाडौँको पहिचान भएको भन्दै यसलाई संरक्षण गर्ने बताएका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले उडानयोग्य तालिकाका आधारमा मात्र उडान गर्न पाउने निर्णय फिर्ता लिएको छ। प्राधिकरणले प्राविधिक अध्ययन र आन्तरिक तयारी पूरा नगरी कार्यान्वयनमा ल्याउन समस्या भएपछि निर्णय फिर्ता लिएको हो। जल तथा मौसम विज्ञान विभागले
इनकटको मौसम जानकारी गराउने प्राविधिक र उपकरण नभएकाले विवरण उपलब्ध असम्भव भएको बताएपछि प्राधिकरण पछि हटेको हो। मध्य प्रदेश सरकारको नीति तथा कार्यक्रम आइतबार प्रदेश सभामा प्रस्तुत हुने भएको छ। अपराह्न 4 बजे बस्ने प्रदेश सभा बैठकमा प्रदेश प्रमुख हरिशंकर मिश्रले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रदेश सभा सचिवालयले जनाएको छ। सुदूरपश्चिम सरकारको नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदैछ। आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम ल्याउन प्रदेश सभाको बैठक अपराह्न 4 बजे आह्वान गरिएको छ। सुदूरपश्चिम प्रदेश सभाको नीति तथा कार्यक्रम प्रदेश प्रमुख देवराज जोशीले प्रदेश सभामा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष एवं मध्य प्रदेशका कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्री प्रमोद कुमार यादवले 2/3 सरकार रहेको केपी ओलीको कारणले देशमा दुर्दशा आएको बताएका छन्। सिराहा उद्योग वाणिज्य सङ्घको 4थो साधारण सभाको उद्घाटन गर्दै कानुन मन्त्री यादवले नेकपा एमाले हुँदा पार्टीमा सिर्जना भएको समस्याको सम्पूर्ण दोष ओलीको रहेको बताएका हुन्। निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको सुरुङ खन्ने काम रोकिएको छ। 2 खण्डमा खनिँदै आएको काम ठेक्का सम्झौता अनुरूप नदेखिएकाले नेपाली सेनाले ठेकेदारलाई काम रोक्न निर्देशन दिएको हो। चिनिया ठेकेदारले सुरुङ खन्नको लागि सम्झौता अनुसारको 3 आर्म्स जम्बो मेसिन नल्याई सामान्य रूपमा खन्न थालेकाले कामको गुणस्तर पनि कमजोर रहेको पाइएपछि तत्काल काम रोक्न निर्देशन दिएको सेनाले जनाएको छ। मुङलिङ पोखरा सडक खण्ड अन्तर्गत तनहुको याम्पा फाँट र घाँसी कुवा खण्ड आजदेखि रातिको समयमा बन्द हुने भएको छ। आज राति 11 बजेदेखि बिहान 4 बजेसम्मको लागि बन्द गरिने जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। फराकिलो बनाउने र मर्मत गर्ने कार्यको लागि अर्को सूचना जारी नभएसम्मको लागि आजदेखि सडक बन्द गरिएको हो। अब पालो एभिन्यूज एट मौसमको। हाल प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशको थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। अपराह्न पनि प्रदेश 1 बागमती गण्डकी र मध्य प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:07 भयो भने सूर्यास्त 6:56 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।